सिन्कोना प्लान्टेसनको हेडक्वार्टर हो। हामी सबैलाई थाहा छ सिन्कोना प्लान्टेसन अहिले मरणासन्न अवस्थामा छ। आज हो कि भोलि हो भने जस्तो लाग्छ, डर लाग्छ। अङ्ग्रेजहरूले यो कमान खोलिदिएकोले गर्दाखेरि हाम्रो पुर्खाहरूले यहाँनिर पाखुरा पनि अब बजाए, सँगसँगै उनीहरूले पेट पालो पनि गरे। अनि हामी चाहन्छौँ कि यो सिन्कोना प्लान्टेसन अझै अरू 100 वर्षभन्दा बेसी चलोस्, यसको उन्नति होस्, यसले एउटा नयाँ जीवन पाओस्, सरकारले यसलाई केयरलेस नगरोस्, नेग्लेक्ट नगरोस्, यहाँको मान्छेलाई आफ्नै प्रजा सम्झेर यहाँनिर विविध किसिमको कार्यक्रमहरू अपनाओस् भन्ने हामी चाहन्छौँ। र यसको निम्ति हामीले एउटा मेमोरेन्डम हाम्रो एमपी साहबलाई पनि चढाएका छौँ, चढाउन लागेका छौँ, थुप्रै कुराहरू राखेका छौँ। केन्द्रबाट के हुनुसक्छ यो क्षेत्रको, यो ठाउँको विकासको लागि, यसको उन्नतिको लागि त्यो चढाएका छौँ। अनि त्यस्तै गरिकन हाम्रो कलकत्तामा पनि कलकत्ताको सरकारको अलिकति कान खोलिदिनुको लागि एउटा मेमोरेन्डम निरज जिम्बा भाइको लागि पनि तयारी गरेको छौँ। निरज जिम्बा भाइले विधानसभामा यो कुराहरू बुलन्द गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। उहाँको मेमोरेन्डम अहिले उहाँ आइपुगेपछि नै यहाँनिर पाठ गरेर उहाँलाई हस्तान्तर गरिनेछ। र अहिले म चाहिँ यो हाम्रो एमपी साहबको मेमोरेन्डम पाठ गर्न लागेको छु। सेवामा श्री राजु विष्ट, सांसद दार्जिलिङ लोकसभा समष्टि, दिनाङ्क 10 सितम्बर 2019। सम्माननीय महाशय, महाकाल बाबाले बास गरेको यो गोर्खा पहाडका समग्र जनताको अभूतपूर्व समर्थन पाएर 17 लोकसभाका हाम्रा प्रतिनिधि भई सांसदको गरिमामय पदमा आसीन हुनुभएकोमा गर्व गर्दै, यहाँलाई यस क्षेत्रमा पाइला टेकिदिनु भएकोमा अपार हर्ष प्रकट गर्दै सुस्वागत जनाउँदछौँ। साथसाथै वर्षौँदेखि सरकारले अवहेलना गरी ल्याएका यस क्षेत्रका गरिब जनताको पक्षमा निम्नलिखित अर्जी राख्न चाहन्छौँ। 1 नम्बर, सन् 1862 अङ्ग्रेजहरूले खोली राखिदिएको यहाँको सिन्कोना उद्योग आज मरणासन्न अवस्थामा पुगेको छ। यहाँ भएका 3 वटा कारखाना धेरै वर्षदेखि बन्द छ। यसले गर्दा मङ्पु, मनसोङ, रोङ्गो र लाटपञ्चर सिन्कोना बगानमा कार्यरत 6000 भन्दा बढी मजदुर कर्मचारी वर्ग यो उद्योगको भविष्य लिएर चिन्तित छन्। यसर्थ यो ऐतिहासिक र पहाडको एकमात्र सरकारी उद्योगको पुनर्जीवनको निम्ति यहाँबाट ठोस पहल गरियोस्। 2, यहाँ कार्यरत मजदुर वर्गको निम्नतम मजदुरी अहिले निर्धारित 127 रुपियाँबाट बढाएर कमसेकम 250 रुपियाँ गरियोस्। महँगी भत्ता र अन्यान्य भत्ता मिलाएर एक मजदुरको दैनिक रोजी निम्नतम 400 रुपियाँ नभए परिवारको भरण पोषण हुन गाह्रो पर्न जान्छ। 3, केन्द्र सरकार अधीन कृषि मन्त्रालय, बागवानी मन्त्रालय, आयुष मन्त्रालय र अन्य सम्बन्धित मन्त्रालयबाट सिन्कोना बगानमा विविध औषधि खेतीको विस्तारण, बाटो निर्माण, मजदुर आवास निर्माण, इलाकामा टुरिज्मको विकास, पिउने पानीको सर्वरा आदिको निम्ति मनग्य कोष आवन्टित गरियोस्। मेडिसिनल प्लान्ट्स बोर्ड, केन्द्र सरकारको अधीनमा भएको मेडिसिनल प्लान्ट्स बोर्ड, नेसनल ब्याम्बू मिसन, नेसनल हर्टिकल्चर मिसन स्किम, मिसन फर इन्टिग्रेटेड डेभलपमेन्ट अफ हर्टिकल्चर आदि केन्द्रीय योजनाको लाभ सिन्कोना क्षेत्रमा पनि विस्तार गरियोस्। 4, यस क्षेत्रका मजदुर वर्गले मुक्त चिकित्सा साथै जीवन बिमाको लाभ आज तक पाउन असम्भव भएकोले आवश्यक कानुन संशोधन गरी इम्प्लोइज स्टेट इन्सुरेन्सलाई कार्यकर गराई यस पहाडी क्षेत्रमा सर्व सुविधा सम्पन्न ईएसआई अस्पतालको निर्माण गरियोस्, जहाँ चाहिँ हाम्रो मान्छेले फ्री अफ कस्ट एउटा ट्रिटमेन्ट पाउन सकोस्, जुन अहिले हाम्रो मान्छेले पाउनै सकेको छैन। अरू त के कुरा, एउटा एम्बुलेन्स पनि पाउनु सकेको छैन। 5, केन्द्र सरकारद्वारा दार्जिलिङ जिल्लामा पनि कृषि विज्ञान केन्द्रको स्थापना गरी यस जिल्लामा कृषि क्षेत्रमा प्रभावी कार्यको सुरुवात गरियोस्।
केन्द्र सरकार को राष्ट्रीय कृषि विकास योजना को लाभ पहाड़ का कृषक उपलब्ध कराइयोस्। यो कृषि विज्ञान केन्द्र मैं वहाँ जानकारी कराएको छु, प्रत्येक डिस्ट्रिक्ट में एउटा खोलिदिन्छ गवर्नमेंट अफ इंडिया ले। हाम्रो दार्जिलिङ जिल्ला अनडिभाइडेड दार्जिलिङ जिल्लामा एउटा थियो कालेबुङमा, अब कालेबुङ जिल्ला भएपछि त्यो कृषि विज्ञान केन्द्र कालेबुङको भागमा पर्यो, दार्जिलिङमा छैन। हाम्रो सिन्कोनामा हजारौँ एकर जमिन छ, स्टेट गभर्मेन्टले खालि जमिन मात्रै दिनुपर्छ, पाँच एकर सात एकर दस एकर कति जमिन मात्रै दिनुपर्छ, जम्मै पैसा यसको लागि। त्यहाँनिर रिसर्च गरेर दार्जिलिङको अब यो पहाडी भेगको जुन कृषि पदार्थहरू हुन्छ त्यसमा नाना रकमको रोग लाग्छ, नयाँ नयाँ किसिमको प्रविधिहरू अहिले नयाँ निस्किएको छ कृषकहरूको सुविधाको निम्ति। त्यो जम्मै रिसर्च गरेर कृषकहरूलाई एउटा दिग्दर्शन गर्ने, एउटा डोर्याउने यो एउटा चिज हामीलाई उहाँले दिल्लीबाट यहाँनिर ल्याइदिनु पर्यो। नम्बर छ, मङ्पु, मनसोङ, गैरीबास र लाटमन्चर, कुलेनबारी लगायत अभेग पहाडी इलाकामा राष्ट्रियकृत ब्याङ्कको स्थापना गरी यी इलाकाका मजदुर कर्मचारी लगायत सबै वर्गका जनतालाई सुविधा प्रदान गरियोस्। यहाँनिर कतिवटा ठाउँमा सानो सानो किसिमको रुरल ब्याङ्कहरू छ, अब त्यो ब्याङ्कमा हाम्रो मान्छेले दिन माया मारेर जानुपर्छ, बिहान जाँदाखेरि कोही बेला बत्ती हुँदैन, कोही बेला नेटवर्क हुँदैन, दिनभरि त्यत्तिकै जान्छ। बिचरा 80-85 वर्ष पुगेको आमा बाउहरू पेन्सन थाप्नुको लागि तिनपल्ट जानुपर्छ, एक दिन गयो दिनभरि रुँग्यो भोकै काम हुँदैन, यो अवस्था छ। अब यहाँनिर यत्रो मजदुरहरू छ, दार्जिलिङ ब्याङ्कमा जाँदाखेरि गाडी भाडा तिरेर जानुपर्छ, एक दिन छुट्टी लिएर नागा बसेर जानुपर्छ, र यो नेसनलाइज ब्याङ्क चाहिँ यहाँ हुनुपर्छ। केन्द्र सरकारको यो अन्डरटेकिङ हो, केन्द्र सरकारले चाह्यो भनेदेखि यो चुट्कीमा भइहाल्नु सक्छ, यसको लागि पनि हामीले एमपी महोदयलाई यो ध्यान आकर्षित गरेका छौँ। नम्बर सात, यस इलाकामा पनि बेकार युवा युवतीलाई स्किल डेभलपमेन्ट ट्रेनिङ प्रदान गरी जीविकोपार्जनमा सहज बनाइयोस्। अब हाम्रो नानीहरूले पाउँदैन ट्रेनिङको सुविधा, बाहिर गएर ट्रेनिङ गर्नु सक्दैन, बेसी खर्च लाग्छ। यही ठाउँमा नै दार्जिलिङमा नै यो गभर्मेन्ट अफ इन्डियाको स्किल डेभलपमेन्टको एउटा ट्रेनिङ सेन्टरहरू बनाएर हाम्रो भाइ बहिनीहरूलाई एउटा ट्रेनिङ गराएर ट्रेन गराएर उनीहरूलाई रोजगारको सुविधा रोजगार पाउनु सुविधा गरिदिनुपर्छ भन्ने कुरा हो। नम्बर आठ, खेलकुद विकासको निम्ति मङ्पुको ऐतिहासिक जनमैदानलाई स्टेडियमको रूपमा परिणत गरियोस्। अब हाम्रो यति राम्रो ग्राउन्ड छ, अङ्ग्रेजहरूले दही चिउरा खुवाएर खनाएको अगाडि, अब आजसम्म त्यसले स्टेडियमको रूप पाउनु सकेको छैन। थुप्रैलाई भनियो, थुप्रैलाई रिक्वेस्ट गरियो, तर हुँदैन। अब यो अहिलेको जमानामा खेलकुद पनि इम्पोर्टेन्ट हो, यो मोदी सरकारले खेलकुदलाई बहुत ठुलो प्रमुखता दिएर अगाडि बढाउँदैछ। हाम्रो पहाडमा पनि अब चन्दन सिंह राउत 1955 अब ओलम्पिकमा फुटबल खेलेको मान्छे हो। अब यो ठाउँमा हाम्रो निस्केको छैन नेसनल लेभलको प्लेयरहरू, भाइचुङ भुटिया निस्क्यो सिक्किमबाट, सुनिल छेत्रीहरू निस्क्यो, श्याम थापाहरू निस्क्यो उता देहरादुनबाट, दार्जिलिङमा खोइ अब फेसिलिटी छैन, इन्फ्रास्ट्रक्चर छैन, एउटा भने जस्तो राम्रो अब स्टेडियम छैन। यो पनि केन्द्र सरकारले मध्यनजरमा राखेर यहाँ गरिदिनुपर्छ भन्ने हाम्रो माग हो। अब मङ्पु त झन् यस्तो ठाउँ छ, मैले धेरथोर बताएको छु, यो त एकदमै सेन्टर जग्गा हो। दार्जिलिङ 32 किलोमिटर मङ्पुबाट, खरसाङ 42 किलोमिटर, कालेबुङ 44 किलोमिटर, सिलगढी 50 किलोमिटर। अब यो नाइटो जस्तो छ मङ्पु त, सबैतिर बराबर डिस्टेन्स भएको। अब यो ठाउँमा फेरि सबैसित वेल कनेक्टेड छ, कालिम्पोङ पनि कनेक्टेड छ, दार्जिलिङ पनि कनेक्टेड छ, सिलगढी पनि कनेक्टेड छ, अनि खरसाङ पनि कनेक्टेड छ। त्यसले गर्दा यहाँ स्टेडियम भयो भनेदेखि चारतिरको हाम्रो भाइ बहिनीहरू आएर यो अहिले म एमपी साहबलाई लगेर त्यो देखाइदिन्छु ग्राउन्ड कस्तो छ हाम्रो। यस्तो सुन्दर जग्गा त मैले त दार्जिलिङ जिल्लामा काहीँ पनि देखेको छुइनँ, उहाँलाई म एउटा उहाँ लगेर देखाइदिने मैले सोचेको छु। नौ नम्बर, दार्जिलिङको पर्यटक उद्योगको विस्तारीकरण गर्दै सिन्कोनाबारी साथै छेउछाउका बस्ती इलाकामा होमस्टे र टुरिस्ट रिसोर्ट आदिलाई बढावा दियोस्। अब टुरिज्मको यहाँनिर हाम्रो रविन्द्रनाथ टेगोरको यहाँनिर ऊ छ, थुप्रो टुरिस्टहरू पनि आउँछन्, तर इन्फ्रास्ट्रक्चरहरू छैन, होमस्टेहरू अब कलिलै अवस्थामा छन्, र गभर्मेन्ट अफ इन्डियाले यो टुरिज्म सेक्टरको डेभलपमेन्टको लागि यहाँनिर
विभिन्न ट्रेकिङ रुटहरू बनाएर होमस्टेहरू बनाएर टुरिस्ट रिसोर्टहरूलाई बढावा दिएर यहाँनिर टुरिज्म गरेर हाम्रो बेकारी भाइ बहिनीहरूलाई एउटा पेट पाल्ने अवसर दिनुपर्छ भन्ने हाम्रो माग हो। गत 6-7 महिनादेखि मङ्पु साथै यस पहाडी भेगका प्राय जसो बिएसएनएलका टेलिफोन एक्सचेन्जहरू प्राय बन्द भएकोले जनतालाई पर्न गएको असुविधालाई मध्यनजरमा राखी यसमाथि झट्टै प्रभावी कदम उठाइयोस्। अहिले बिएसएनएलको टेलिफोन चाहिँ हाँस उठ्दो भएको छ। टेलिफोन राख्यो हुँदैन, नेटवर्कै हुँदैन। अनि अब त्यो नराखौँ भने पनि अफिसतिर कता कता त्यो नम्बर दिएको हुन्छ, राखौँ भनेदेखि त्यसले कामै दिँदैन, टावरै बन्द छ 6-7 महिनादेखि। गभर्मेन्ट अफ इन्डियाको उपक्रम हो, यसमा पनि एमपी महोदयले उहाँ दिल्लीमा यो सञ्चार विभागको मन्त्रीलाई भनेर उच्च पदस्थ अफिसरहरूलाई अब जोगाजोग गरेर पाहाडमा यस्तो किसिमको बिएसएनएलले हेल्थ चेकराई नगरिदियोस् हाम्रो जनतालाई भन्ने हाम्रो माग हो। अन्त्यमा यस पहाडी भेगका जनताको उत्थान र उन्नतिको निम्ति यहाँबाट यथायोग्य कारवाही हुनेछ र निकट भविष्यमा वर्तमान केन्द्र सरकारको नीतिको लाभ निश्चय हाम्रा जनसाधारणले पनि उपभोग गर्न पाउनेछन् भनी हामी आशा राख्दछौँ। अन्त्यमा यहाँको सुस्वास्थ्य र समुन्नतिको निम्ति अजस्र शुभकामना टक्राउँदछौँ। जय गोर्खा। यहाँकै विश्वासी प्रेसिडेन्ट एसपिडब्ल्यू युनियन सिन्कोना ब्रान्च कमिटी र यो हामीले सिन्कोना सम्बन्धी यो क्षेत्र सम्बन्धी एउटा माग पत्र राखेका छौँ। तर सरकारले केही न केही गरिदिनै पर्छ हाम्रो जनतालाई, किनभने हामी गोर्खाहरू देशभक्तहरू हो। हामीले सिमाना सिमानामा अहिलेसम्म कम्ती रगत बगाएको छैन, अरू सबैको भन्दा हाम्रो देश रक्षामा बेसी हाम्रो कन्ट्रिब्युसन छ, हाम्रो सेक्रिफाइस छ। तर राजनैतिक न्यायमा हामीलाई ढिलो भइराखेको छ। अब बेसी ढिलो नहोस् भन्ने हाम्रो कुरा हो। न्याय दिनुपर्छ गोर्खालाई पनि। हामी भारतवासी हो, भारतवासी भएर हामी मर्न चाहन्छौँ, भारतवासी भएर हामी बाँच्न चाहन्छौँ। र यो विषयमा जबसम्म न्याय हुँदैन हामी आफै स्योर हुँदैनौँ कि अब देशलाई त हामी गर्दैछौँ। वान वे ट्राफिक जस्तो देशको लागि हामी गरेको गरेकै, देशले चाहिँ हाम्रो लागि केही पनि नगरिदिएको, यो न्याय भएन। यो जुन किसिमको अहिलेसम्मको जुन अब परम्परा छ, यो परम्परालाई यसपालि मोदी सरकारले तोड्नै पर्छ भन्ने हाम्रो आग्रह हो। एक नम्बर। दुई नम्बर, मैले उहाँलाई भनिदिएको छु, 11 जनजातिलाई, 11 जातको पहाडी जातलाई जनजाति बनाउनु पर्छ। त्यो कुरा मैले अस्ति उहाँलाई स्मरण गराएको छु। यो किनभने यो दुईवटा कुरा बिजेपीको अस्तिको मेनिफेस्टोमा छ, यही कुरा अगाडि राखेर उहाँलाई जनताले भोट दिएको हो। त्यसले गर्दाखेरि यो दुईवटा कुरालाई सफलीभूत पार्नै पर्छ भन्ने हाम्रो आग्रह हो, राजनैतिक कुरा। तिन नम्बर कुरा, हुनु त यो कुरा अङ्ग्रेजीमा भन्छ प्रिपोस्टरस, अब हाम्रो नेपालीमा एउटा उखान छ, त्यो अब सुन्दाखेरि हाँस उठ्दो लाग्छ होला, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भन्थ्यो उहिलेको बुढापाकाहरूले। अब त्यो यो नेसनल रेजिस्ट्रार अफ सिटिजन एनआरसी अहिले कानुन पास भएकै छैन, कानुन बनिएकै छैन। त्यसको कानुन कस्तो बनिन्छ, त्यो कानुनले गोर्खाहरूलाई कस्तो थान्कोमा राख्छ, त्यो त अहिले भएकै छैन, त्यो त गर्भधारण पनि भएको छैन। कानुन पास भएपछि त्यसको नाक नक्सा निस्किन्छ। त उहाँलाई मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, खबरदार, यो सेन्सिटिभ इस्यु हो। हामी दार्जिलिङ पहाड तराई डुवर्सकोहरू जम्मै भारत भूमिमा जमिनसँगै आएको हो, जमिन लिएर आएको हामी, हामी मान्छे मात्र काँडे तारबाट छिरेर आएको होइन। अब बङ्गालको कतिजनाले आफ्नो भोट ब्याङ्कको जगेडा गर्नुको लागि, भोट ब्याङ्कलाई बचाउनुको लागि दार्जिलिङको गोर्खालाई पनि उक्साउने काम गर्दैछ। अब त्यो बङ्गलादेशबाट आउने बङ्गलादेशहरू, काँडे तारबाट छिरेर आउनेहरू, लुकी चोरी भारतमा पस्नेहरू र हामी, तुलना हुँदैन दुईवटाको। हामीले लाखौँ है हेक्टर जमिन दिएर भारतमा आएको हो, तिनीहरूलाई हामीलाई एउटै थानकोमा राख्नु हुँदैन। यो कुरा त उसले हाम्रो अमित शाहजीले भन्नुभएकै हो कालिम्पोङमा, गोर्खालाई हामी त्यो अप्ठ्यारो पार्दैनौँ भनेर भन्नुभएकै हो। तर यो कुरामा चौकीदारी हाम्रो एमपीले गर्नुपर्छ। खबरदार, हाम्रो मान्छे एकजना पनि त्यो एनआरसीबाट बाहिर हुनु हुँदैन, किनभने जमिनसँगै आउने हो हामी, हामीले त्यो पनि न्याय पाएको हुनुपर्छ। भारतको एउटा ए क्याटेगोरीको A1 नागरिक पनि हामी हुनुपर्छ। एट द सेम टाइम हामीलाई अप्ठ्यारो पनि पर्नु हुँदैन।
सजिलैसित हामीले A1 नागरिकता पाउनु पर्छ किनभने भारतवर्षमा बहुत कम्ती जातिले चाहिँ जमिन लिएर आएको छ बहुत कम्ती जातिले हामीले दार्जिलिङ तराई डुवर्स ल्यायौँ अब सिक्किमको गोर्खाहरूले सिक्किम डल्लै अब भारतमा मर्ज गरिदियो अब गोर्खाले अब भानुभक्तले अगाडि लेखेको हो अब यो मोदी साहबलाई पनि थाहा छैन अमित शाहजीलाई पनि थाहा छैन अरू अरूलाई पनि थाहा छैन भानुभक्तले उहिले लेखिदिएको हो भानु जयन्ती त हामी मनाउँछौँ नि तर भानु जयन्ती भानुभक्तको पढ्दैनौँ हामी त्यो बोक्रा बोक्रा तेल लगाएको भाँडामा पानी चिप्लेको जस्तो लड्छौँ हामी भानुभक्तले उहिले लेखिदिएको हो के लेखिदिएको छ भनेदेखि बडो भाग्य जानुहोस् भारत भूमिको जन्म जनले अब हाम्रो यस्तो उहिले नेपालबाट हाम्रो पुर्खाहरू काशीमा मऱ्यो भने चाहिँ सिधै स्वर्ग पुग्छौँ भनेर चाहिँ बुढेसकालमा काशीमा आउँथ्यो त्यस्तो भक्ति छ हाम्रो भारत वर्षप्रति अब यसको भक्ति गर्नेलाई यस्तो सेक्रिफाइस गर्नेलाई असुविधा पर्नु हुँदैन भन्ने कुरा यहाँ राख्दै निश्चय पनि मोदी सरकारबाट हाम्रो जातिले न्याय पक्कै पनि पाउँछ भन्ने पुरै भरोसा गरेर उहाँलाई जित पनि गराएको हो सबैले स्वर सार पारेर भोट पनि दिएको हो नाना किसिमको दुष्प्रचार भयो किसिम किसिम भयो पैसाको किसिम खेलो खेलो भयो हाम्रोमा पैसा पनि थिएन गरिब पार्टीहरू तर हामीले हृदयले उहाँलाई समर्थन गरेर जिताइदिएको हो अब हाम्रो काम हामीले सक्यौँ हाम्रो काम चाहिँ हामीले सकिदिएको छौँ अब काम गर्नुपर्छ देखाउनुपर्छ उहाँले तर हामी झकझकाउनु चाहिँ छोड्दैनौँ अब हाम्रो काम चाहिँ झकझकाउनु मात्रै रह्यो एमपी साहबलाई यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ यो असुविधा छ त्यो असुविधा छ भन्ने धेरथोर हाम्रो उहाँसित बात हुँदैछ हेरौँ आज तपाईँहरू सबै उहाँबाट सुन्नु आउनु भएको छ उहाँको के रहेछ विचार कस्तो किसिमको मान्छे उहाँ हुनुहुँदो रहेछ सोच के रहेछ के तपाईँहरू सबैले उहाँलाई सुनिदिनुहोस् भन्ने म निवेदन गर्दै यो स्मारक पत्र म उहाँलाई हस्तान्तरण गर्दैछु धन्यवाद जय गोर्खा